नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले संविधानको मौलिक हक अन्तर्गत आवश्यक पर्ने नियमावली र त्यसको निर्माण प्रक्रियाका विषयमा विशेष चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातीमा सबैभन्दा पहिले सङ्घीय संसद अन्तर्गतका विषयगत समितिहरूमा यो साता के रहे त? आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ संसदीय गतिविधिबाट। सभामुख अग्निप्रसाद सापकोटाले बाढी पहिरोमा बेपत्ता भएकाको खोजी तथा पीडितको उद्धारका लागि विशेष अभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिनुभएको छ। सभामुख सापकोटाले विज्ञप्ति जारी गरेर विपदबाट जोगिन सावधानीका उपाय अवलम्बन गर्न र स्रोत साधनको परिचालन गर्न पनि सरकारलाई सुझाव दिनुभएको हो। साथै मनसुन सक्रिय भएर वर्षाको क्रम जारी रहेकाले जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकलाई सतर्कता अपनाउन आग्रह समेत गर्नुभएको हो। यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसेनाले पनि बाढी तथा पहिरोमा परिवार गुमाउने तथा प्रभावित परिवारको तुरुन्त उद्धार, राहत, पुनर्स्थापना तथा विपदको जोखिममा परेको बस्ती संरक्षणमा तदारुकताका साथ लाग्न सरकारसँग अनुरोध गर्नुभएको छ। केन्द्र, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध अधिकारीलाई उद्धार, राहत र पुनर्स्थापनामा लाग्न समेत अध्यक्ष तिमलसेनाले अनुरोध गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र डुबानमा परेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले भारतले सीमा क्षेत्रमा सडक रूपी बाँध बनाउँदा नेपाली भूमि डुबानमा परेको भन्दै यस्तो गतिविधि हस्तक्षेप नै भएको उल्लेख गर्नुभयो। भारतले सीमा क्षेत्रमा बनाएको बाँध र संरचना हटाउन पहल गरे पनि सार्थक नभएको मन्त्री थापाको भनाइ थियो। अहिले पनि जुन 25 गतेदेखि जुन यहाँ आयो त्यसको अग्रिम सूचनाहरू जनतामा लाखौंको संख्यामा हामीले मेसेजहरू दिएर चाहिँ ल आफ्नो ठाउँमा चाहिँ अलिकता सतर्क रहने चाहिँ एउटा हाई अलर्टमा रहने भनेर हामीले सूचित गरेको हो। तर त्यो अलि ढिलो भयो चाहिँ, त्यो एक दिन अगाडि मात्रै भयो। त्यो अलि अगाडि हामीले गर्न सक्नु पर्थ्यो चाहिँ, त्यो ढिलो भयो त्यो त्यहाँनिर चाहिँ। त्यही पनि सूचना चाहिँ हामीले अलिकता अग्रिम रूपमा गरेको हो। कतिपय ठाउँहरूमा ती सतर्कता पनि अप्नाइयो चाहिँ त्यहाँ फेरि चाहिँ हामीले आफ्नो चाहिँ सुरक्षा पनि हामीले गरेका छौँ। कतिपय ठाउँहरूमा त्यो सूचनाहरू नपुग्दाखेरि अब ती ठाउँमा क्षति पनि पुगेका छन्। अब आगामी दिनमा अब यो कुराहरूलाई पनि अझ गम्भीरतापूर्वक लिएर अझ अगाडि नै हामीले सूचित गर्दै हाम्रो मौसम विभागले चाहिँ त्यो हामी गर्ने नै छौँ। बैठकमा सांसदहरूले भारत सरकारको आलोचना गरेका थिए। अरू बेला रोटी बेटीको सम्बन्धका कुरा गर्ने तर बाढी डुबान कटान आउँदा त्यस खालको व्यवहार नहुने भन्दै सांसदहरूले भारत सरकारको आलोचना गरेका थिए। साथै उनीहरूले नेपालको सीमा नजिक भारतले जबरजस्ती बनाइरहेको संरचनाका विषयमा द्विपक्षीय कुरा गरेर समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। त्यसका लागि दुई देशबीच तत्काल कूटनीतिक पहल थाल्न पनि सांसदहरूले परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई आग्रह गरेका छन्। खोजी, उद्धार, राहत, उपचार तथा पुनर्स्थापनाको लागि तयारी अवस्थामा रहने उद्धारकर्मी सम्मिलित मोबाइल टोलीलाई आवश्यक स्रोत साधन सहित तयारी अवस्थामा राख्ने, बाढी पहिरो र डुबानबाट पर्न सक्ने असरलाई तत्काल व्यवस्थित गर्न राहत कोषका साथै बाढी तथा डुबान हुन सक्ने सक्ने क्षेत्रहरूमै पर्याप्त मात्रामा, त्यो भनेको स्थानीय तहमै भन्न खोजेको है, ठाउँमा स्रोत साधन सहितको विपद व्यवस्थापन कार्यालयहरूको स्थापना गर्ने, भूबनोटको जाँच गरी उच्च जोखिममा रहेका बस्तीहरूलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, साथै डुबान मुक्त घरको नमुना तयार गरी एकीकृत बस्ती बसाल्न आवश्यक व्यवस्था गर्ने। समाजवादी पार्टीकी सांसद सरिता गिरीको प्रतिनिधि सभा सदस्य रिक्त भएको संघीय संसद सचिवालयले जनाएको छ। संसदका महासचिव डाक्टर भरतराज गौतमले बिहिबार प्रकाशित गरेको सूचना अनुसार गिरीको समानुपातिक सांसद पद रिक्त हुन आएको हो। समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्ने गिरीको पार्टीको व्हिप उल्लङ्घन गरेको भनी केन्द्रीय समितिको बैठकले निष्कासन गर्ने निर्णय भएको पत्र प्राप्त हुने आएकाले उनको पद रिक्त भएको सचिवालयले जनाएको छ। राजनैतिक दल सम्बन्धी एन बमोजिम आवश्यक प्रक्रिया पूरा गरेको देखिएकाले संविधान बमोजिम उनको पद रिक्त भएको सचिवालयले जनाएको छ। गिरीको पद रिक्त भएसँगै उनको ठाउँमा अब लीला सिटौला सांसद बन्ने छिन्। पार्टीको कारबाहीपछि अब उनको सांसद पद समाप्तिसँगै बन्द सूचीमा उनीभन्दा मुनि रहेकी लीला सिटौला स्वतः सांसद बन्न पाउने भएकी हुन्।
बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने सम्बन्धमा नियामक निकायलाई नै जिम्मेवारी दिने निर्णय संसदको अर्थ समितिले गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले सांसद रामकुमारी झाँक्रीको संयोजक रहेको उपसमितिले दिएको प्रतिवेदनलाई पारित गर्दै बैंकलाई लाइसेन्स दिने निर्णय गरे जिम्मा नियामक निकायलाई नै दिएको हो। उपसमितिको प्रतिवेदनमा केही विषयमा संशोधनसहित प्रतिवेदन पारित गरेको हो। समितिले अहिले सञ्चालनमा रहेका ब्रोकर कम्पनीले गरेको व्यवसाय भन्दा राम्रो गरी सेवा दिन सक्छन् भने अहिले नै बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा समितिलाई कुनै समस्या नरहने ठहर गरिएको छ। समितिले पारित गरेको उपसमितिको प्रस्तावमा प्राकृतिक स्रोत सम्बन्धी काम गर्ने कम्पनीहरूको सेयर सर्वसाधारणमा जारी गर्नुपर्ने व्यवस्थालाई कायम राखेको छ। सानो कम्पनी भए पनि नेप्सेमा सूचीकृत गर्न सक्ने अवस्था नहुँदा समेत पब्लिक लिमिटेड कम्पनीमा दर्ता हुनुपर्ने व्यवस्था गरिएको छ। धितोपत्र बजारमा वास्तविक क्षेत्रको हिस्सा बढाउनका लागि 50 करोड रुपियाँ कर्जा लिने कुनै पनि निजी कम्पनी पब्लिक लिमिटेडमा दर्ता भई सर्वसाधारणमा सेयर जारी गर्नुपर्ने व्यवस्थालाई पनि परिमार्जन गरी 1 अर्बसम्मको कारोबार हुने कम्पनीहरू अनिवार्य पब्लिक लिमिटेडमा दर्ता भई नेप्सेमा सूचीकृत हुनुपर्ने निर्णय अर्थ समितिले गरेको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले म्यानपावर कम्पनी नवीकरणमा सहजीकरण गरिदिन सरकारलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार ऐनको दफा 13मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना कामदार पठाउन नसके विभागले इजाजत पत्र रद्द गर्न सक्ने व्यवस्था छ। तर म्यानपावर कम्पनीले भने कोरोना महामारी र मलेसियामा कामदार पठाउने कार्य बन्द भएकाले यो व्यवस्था पालना गर्न नसकेको भन्दै एकपटक नवीकरण छुट गरिदिनुपर्ने बताउँदै आएका छन्। श्रम रोजगार मन्त्रालयका अनुसार यही असार मसान्तसम्म म्यानपावर कम्पनीले नवीकरण गरिसक्नुपर्ने हुन्छ। संसदीय समितिले व्यवसायीको माग अनुसार नवीकरणमा सहजीकरण गरिदिएको हो। संविधान जारी भएको करिब 5 वर्ष पुग्न लागिसकेको छ। तर पनि संविधानका मौलिक अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावलीहरू बन्न सकिरहेका छैनन्। विशेष गरी पछिल्लो समय 4 वटा नियमावलीहरू मात्र राजपत्रमा प्रकाशित भएका छन् र 2 वटा नियमावलीहरू पनि स्वत लागू भइसकेका छन् र बाँकी नियमावलीहरू निर्माण प्रक्रियामै छन्। के कारणले नियमावलीहरू निर्माण प्रक्रियामा ढिला भइराखेको छ त? आजको श्रृङ्खलामा हामीले तयार पारेको यो विशेष सामग्री अबको प्रस्तुतिमा। संविधान जारी भएको 5 वर्ष पुग्न लाग्दा पनि संविधानको उपलब्धिका रूपमा लिएका मौलिक हकहरू कार्यान्वयनका लागि आवश्यक सबै नियमावली तयार भइसकेका छैनन्। संविधानका मौलिक हक कार्यान्वयनका लागि 16 वटा कानुन बनेको 1 वर्ष भन्दा बढी भइसकेको छ। तर तीमध्ये धेरैवटा कानुनको नियमावली बनेका छैनन्। कानुन नियमावली लगायत संरचना तयार नहुँदा प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेका छैनन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार मौलिक हक कार्यान्वयन गर्न कतिपय भइरहेकै कानुनले समेट्छन् भने कतिपय बनाउनु पर्नेछ। मन्त्रालयका अनुसार धेरैजसो नियमावली निर्माणकै प्रक्रियामा छन् भने कति कार्यान्वयनमा आएका छन्। मौलिक हकसँग जोडिएका ऐनहरू हामीले 16 निर्माण गर्यौं। त्यो सबैले जानकारी प्राप्त लिएकै अवस्था छ र त्यो 16 ऐनहरू मध्ये 2टा ऐनको सन्दर्भमा त्यो नियमावली बनेर त्यसलाई कार्यान्वयन भइसकेको अवस्था छ र बाँकी 2टा विधेयकहरू, एउटा खाद्य सम्प्रभुतासँग जोडिएको, अर्को आवाससँग जोडिएको। यी 2टा विधेयकको हकमा चाहिँ खाद्यसँग जोडिएको सम्बन्धित मन्त्रालयले यो लकडाउन खुलेपछि प्रदेश र स्थानीय तहसँग मैले छलफल गर्छु र त्यहाँबाट आएका केही सुझावहरूलाई पनि मैले यसमा संलग्न गरेर यो विधेयकलाई म अगाडि बढाउँछु भनेर सम्बन्धित मन्त्रालयले भनेको अवस्था छ र लकडाउन नखुलेसम्म त्यो काम हुन सक्दैन भन्ने कुरा भएको छ। म साथै प्रदेशमा जानु पर्यो, स्थानीय तहमा पनि जानुपर्छ, त्यो कारणले हुन सक्दैन, अहिले हामी गर्न सक्दैनौँ भनेको छ। अर्को आवासको कुरा गर्ने हो भने त्यो आवासको हकसँग जोडिएको ऐनको जुन नियमावली बनाउने सन्दर्भमा सम्बन्धित मन्त्रालयले यो कुरा नियमावली बनाएर ड्राफ्ट गरेर अगाडि बढाएर अर्थ मन्त्रालयसम्म पुर्याएको छ। अर्थले सहमति दिइसके पछाडि अथवा अर्थले सहमति दिएर अगाडि त्यो फाइल बढायो भने कानुन मन्त्रालयमा आउँछ। यहाँबाट पनि हामीले कानुनी कुराले के कुरा मिल्छ, संविधानसँग कति बाजिन्छ या बाजिन्न, सम्बन्धित ऐनसँग बाजिन्छ कि बाजिँदैन, सही छ कि छैन, त्यो कुरा हेरेर हामीले सहमति दिएर पठाउँछौँ र बाँकी सबै ऐनको नियमले बनेर कार्यान्वयनमा गइसकेको अवस्था छ। रोजगारीको हक सम्बन्धी ऐन 2075, भूमि सम्बन्धी 7औं संशोधन ऐन 2075,
उपभोक्ता संरक्षण ऐन 2075 र सामाजिक सुरक्षा ऐन 2075 नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ, जसमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन ऐन 2075 र सामाजिक सुरक्षा तेस्रो संशोधन ऐन 2075 संविधानको व्यवस्था कार्यान्वयन गर्न नियमावली आवश्यक पर्ने छैन। यी बाहेक अन्य नियमावलीहरू निर्माणकै चरणमा छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत मौलिक हक सम्बन्धी बालबालिका सम्बन्धी ऐन र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन छन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली मन्त्री परिषदमा पुगेको र बालबालिका सम्बन्धी नियमावली बनाउन कार्यदल गठन भएको थियो। जनस्वास्थ्य सेवा ऐन, आवासको अधिकार सम्बन्धी ऐन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन र वातावरण संरक्षण ऐन अन्तर्गतका नियमावलीको मस्यौदामा कानुन मन्त्रालयले सहमति दिइसकेको भए पनि विभागीय मन्त्रालयबाट अझै टुङ्गो लाग्न सकेको छैन। अपराध पीडित संरक्षण ऐन, सामाजिक सुरक्षा ऐन र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐन अन्तर्गतका नियमावली निर्माण प्रक्रियामै छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले मौलिक हक सम्बन्धी कानुनका नियमावली, कार्यविधि, निर्देशिका लगायतको सूची मागेको थियो। समितिले मौलिक हक सम्बन्धी कानुनका नियमावली, कार्यविधि सरकारले बनाएको छ कि छैन भनेर खोजी गरिरहेको जनाएको छ। यद्यपि अहिले पनि समितिले सो विषयमा उत्तिकै चासो दिइराखेको छ। मौलिक हकका जति पनि प्रावधानहरू छन् त्यसमा 3 प्रकारको प्रावधान छ। मौलिक संविधानमा लेखेको धारा जुन छ त्यो धारा तत्काल लागू हुने, ऐन बनाउन नपर्ने, नियम बनाउन नपर्ने, एउटा त्यो छ। अर्को चाहिँ ऐन चाहिँ नबनाइकन लागू नहुने। दोस्रो चाहिँ ऐन बनायो भने त्यो मौलिक हक लागू हुने, ऐन बनाएन भने त्यो मौलिक हक लागू नहुने। अर्को तेस्रो चाहिँ ऐन बनाए पनि हुने, नबनाए पनि हुने, तर फन्डामेन्टल राइट अथवा मौलिक अधिकारहरू चाहिँ लागू हुने। यो 3 प्रकारको कुरामा लास्टमा हामीले के लेख्यौँ भने यो ऐन बनाएर लागू गर्नुपर्ने जे छन् त्यो चाहिँ कानुन 3 वर्षभित्र बनाइसक्नु पर्ने छ भन्यो। त्यो भनेको कानुन भने के? कानुन भनेको संविधान, ऐन, नियम, विनियम सबैको संयुक्त नाउँ कानुन हो। त्यसकारण 3 वर्षभित्र कानुन बनाइसक्नुपर्छ भनेर हामीले संविधानमा लेखेपछि सरकारले के अर्थ लायो अहिले भने ऐन बनाएपछि त कानुन बनाइहाल्यौँ नि हामीले भनेर के गर्यो भने संविधान कार्यान्वयन गर्न ऐन चाहिने, ऐन कार्यान्वयन गर्न नियम चाहिने गरी ऐन बनाइयो। त्यो भएको हुनाले नियम बन्यो कि बनेन त? मौलिक अधिकारहरूको चाहिँ प्रावधानहरू अब लागू भएको भएन त भनेर हामीहरू समितिले अध्ययन गर्यो, विस्तृत अध्ययन गर्यो। हामीले धेरै मेहनत गरेर अध्ययन गर्यौँ, त्यसको प्रतिवेदन पनि छ। त्यसबाट के देखियो भने नियमावलीहरू, ऐन अन्तर्गतका नियमावलीहरू बनेका रहेनछन्। सरकारले जवाफ दिने बेलामा चाहिँ बडो चातुर्यपूर्ण जवाफ दियो। मस्यौदा भइरहेछ भन्छ कुनैमा, कुनैमा मस्यौदा सकियो अब विज्ञलाई जाँच्न पठाएछ भन्छ कुनैमा, कुनैमा कानुन मन्त्रालयमा सैद्धान्तिक सहमतिको लागि पठाएछ भन्छ कुनैमा, कुनैमा मन्त्री परिषदमा यो अब पेश भएको छ भन्छ कुनैमा, अथवा मैले यो नियम बनाएँ अब नियम बनाउन बाँकी छैन, मौलिक अधिकारहरू अब छिन्न रूपमा तत्कालदेखि लागू भइरहेको छ भन्ने कुराको प्रतिवेदनले देखाएन। त्यसकारणले हामीले नेपाल सरकारलाई निर्देशन दिने कि नियमावलीहरू बनाएर संविधानले तोके बमोजिम सबै कानुनहरू बनाएर मौलिक अधिकारहरू लागू गर्नु भन्ने निर्देशन यो समितिले दिने प्रक्रियामा छ।
नियमावली निर्देशिका कार्यविधि नबनाइदा मौलिक हक सम्बन्धी कानुनको कार्यान्वयन प्रभावकारी बन्न सकेको छैन। जनस्वास्थ्य सेवा, सुरक्षित मातृत्व तथा प्रजनन अधिकार, निशुल्क शिक्षा, स्वच्छ वातावरण, खाद्य अधिकार, आवास अधिकार, महिला बालबालिका, दलित, ज्येष्ठ नागरिक, सामाजिक न्याय जस्ता राज्यले आर्थिक दायित्व बेहोर्नु पर्ने मौलिक हक कार्यान्वयन फित्तलो देखिएको हो। ऐनहरू चाहिँ जुन बनायो मौलिक हकसँग सम्बन्धित 16वटा ऐनहरू थिए, त्यो हतारमा त्यो बेला पनि छोटो समयमा तिनीहरू पारित भएर गए। अब त्यसलाई कार्यान्वयनको फेजमा जाँदा आउने कठिनाइ र चुनौतीहरू बाँकी नै छन्। तिनीहरू मलाई लाग्छ तिनीहरूसँग सम्बन्धित भएका प्रत्यायोजित अधिकारको आधारमा नियमावली जो सरकारले बनाउनु पर्ने हो त्यसमा दिलचस्पी राखेको र त्यसलाई अगाडि बढाएको हामीले पाइरहेको छैनौँ। अब प्रत्यायोजित अधिकार उपभोग गर्ने मन्त्री परिषदको आधारमा चाहिँ त्यो हुन्छ नियमावली बनाउने। अब उहाँहरूले त्यसलाई नियमावली बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने हो। अब त्यो बारेमा चाहिँ हाम्रो प्रत्यायोजित व्यवस्थापनसँग सम्बन्धित समिति छ राष्ट्रिय सभामा, उहाँहरूले पनि त्यसलाई अध्ययन गरिरहेको विषय हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले मौलिक हक सम्बन्धी ऐन बनेदेखि नै सम्बन्धित मन्त्रालयहरूलाई छिटो नियमावली बनाउन ताकेदा गर्दै आएको छ। नियमावलीको मस्यौदा तयार गरी कानुन मन्त्रालयमा सहमतिका लागि पठाउन पटक भनिएको भए पनि केही मन्त्रालयले अझै पठाउन सकेका छैनन्। त्यसो त प्रमुख प्रतिपक्षी दलले पनि मौलिक हक सम्बन्धी ऐनहरू निर्माण ढिलो भइरहेको प्रति आपत्ति जनाएको छ। सरकार वास्तवमा मौलिक हकहरूको जसरी प्राथमिकताका साथ कानुनहरू ल्याइहाल्नु पर्थ्यो त्यसरी सजग देखिएको छैन। धेरैजसो मौलिक हकहरू अहिलेसम्म पनि कानुनको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था रहेको देखिएन। र जे ल्याएको छ कानुन त्यसमा पनि मौलिक हकहरू नै कुण्ठित हुने गरी ल्याइएको अवस्था पनि छ। जस्तो कि तपाईहरुलाई अहिले विशेष सेवा विधेयक भनेर ल्याइयो, तर त्यसमा व्यक्तिको वैयक्तिक स्वतन्त्रतामाथि पनि नियन्त्रण गर्ने गरी आएको छ। इन्टरसेप्सन गर्ने भनेर ल्यायो, कुनै दुईजना व्यक्तिको बीचमा टेलिफोन वार्तालाई पनि टेप गर्न सकिने भने उसको जानकारी बिना यदि त्यसो भयो भने त्यसको वैयक्तिक हक माथि धेरै ठुलो आक्रमण हुन्छ। त्यसकारण त्यसलाई पनि हामी सुधारेर ल्याउनुपर्छ भनिरहेका छौँ। त्यस्तै तपाईँले हेरिहाल्नुभयो होला, मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि पत्रकारहरूले स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्तिको स्वतन्त्रता पनि कुण्ठित हुने भइरहेको छ। सरकारको आलोचना गर्दा सजाय भोग्नुपर्ने अवस्था ढङ्गले आइरहेको छ। त्यसकारण जसरी तयारीका साथ आउनु पर्थ्यो मौलिक हकहरू सुरक्षित हुने गरी कानुनहरू ल्याउनु पर्थ्यो, त्यो पनि ल्याउन सकेन भने जे कानुन ल्याउँदैछ त्यो सब केन्द्रीकृत हुने र वैयक्तिक स्वतन्त्रतादेखि लिएर कतिपय मौलिक हकहरूलाई नियन्त्रण गर्ने ढङ्गले आइरहेका छन्। त्यसकारण सरकार कानुन मन्त्रालयबाट पास भएर आएका पनि विभागीय मन्त्रालय जुन छन् तिनीहरूले थन्क्याएर राखिदिए अवस्था छ। अहिलेसम्म पनि संसदमा छलफलको लागि ल्याउने र त्यसलाई टुङ्ग्याइहाल्ने तत्परता सरकारमा देखिएको छैन। कानुन केवल बन्नका लागि मात्र बन्ने नभई त्यसको प्रतिफल नागरिकले प्राप्त गर्नका लागि पनि बनाइन्छ। नेपालको संविधान प्रारम्भ भई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको थालनी भएको बदलिँदो परिस्थितिमा कानुनको निर्माण मात्र होइन, यी कानुनको प्रचलन भई नागरिकले तिनको प्रतिफल प्राप्त गर्न ढिला भइरहेको छ। यो संविधानले प्रत्याभूत गरेका शिक्षा, स्वास्थ्य, आवास र खाद्य सुरक्षा लगायत नयाँ प्रकृतिका मौलिक हकहरूको तत्काल प्रचलन आवश्यक छ भन्ने महसुस गरेर नै संविधानमा मौलिक हक कार्यान्वयन गर्ने कानुन 3 वर्षभित्र बनाउनु पर्ने गरी बाध्यात्मक रूपमा समयसीमा तोकिएको थियो। तर यो अवधिमा केवल ऐन मात्र बनाउन सफल भए पनि अझैसम्म नियमावली नबनेका कारण 3 वर्षभित्र कानुन बनाउने संवैधानिक उद्घोष पूरा हुन सकेको छैन। एउटा त मौलिक अधिकार भन्ने विषय जुन बेलामा संविधान जारी हुन्छ त्यही बेलादेखि स्वतः लागू हुने चिज हो। मौलिक अधिकार ऐन बनाएर वा तोकिए बमोजिम भनेर नियम बनाएर लागू गर्ने विषय होइन। त्यसकारणले यो नै हामीले धेरै थरी मौलिक अधिकार लेख्यौँ। भाषण गर्न त हामीलाई खुब मजा आयो। संसारमा धेरै मौलिक अधिकारहरू उल्लेख भएको संविधान मध्ये हाम्रो देश नेपालको पनि हो भन्न त पायौँ। तर त्यो मौलिक अधिकार हाम्रो देशको आर्थिक स्थिति, हाम्रो विकासोन्मुख देशको परिस्थिति, हाम्रो अहिलेको राजनीतिक व्यवस्था इत्यादि समेतलाई विचार गर्दा ती मौलिक अधिकारहरू फुल फेजमा
पूर्ण रूपले लागू गर्न सक्ने अवस्था नदेखिएको हुनाले अहिले यो नियमावली बनाउनलाई अलि ढिलाइ गरे हो कि जस्तो मलाई लाग्छ। जटिलता आइरहेको छ। मैले भने नि संहिता कार्यान्वयनसित बन्नुपर्ने कानुन नबन्दासम्म नियमावली बन्न पनि गाह्रो हुन्छ। ऐन अनुसारको नियमावली बन्ने हो। नियमावली त क्याबिनेटले पनि बनाइहाल्छ, तर ऐन नबन्ने हो भने त्यसले नियमावली बनाउने बाटो पनि खुल्दैन। त्यसकारणले सरकार संहिताको कार्यान्वयनमा उदासीन छ र यो सरकार बनेपछि त प्रधानमन्त्री कार्यालयमा धेरैजसा मन्त्रालयका विभागहरू पनि केन्द्रीकृत गरेर केन्द्रीकृत मानसिकतामा गइरहेछ। विकेन्द्रित र संघीयताको मर्म र भावना अनुसारको हिँड्न तयार नभएको पो हो कि भन्ने आशंका भइरहेको अवस्था छ। कानुनको परिभाषाभित्र संविधान, ऐन, नियम समेत पर्ने हुँदा कानुन कार्यान्वयनको महत्त्वपूर्ण र अन्तिम चरणको नियमावली अझै नबनेको कारणले मौलिक हकको कार्यान्वयनमा जटिलताहरू कायमै छन्। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।